सामान्य सभामुख महोदय एन कानुनमा समयअनुकूल संशोधन आवश्यक हुन्छ धितुपत्र सम्बन्धी ऐन दुई हजार त्रिसठीलाई पनि समयअनुकूल संशोधन गर्न आवश्यक थियो यही आवश्यकता आवश्यकताअनुसार मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको धितुपत्र सम्बन्धी ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा जोडिरहेका छौँ यो विधेयकमाथिको सैद्धान्तिक छलफलमा लगानीकर्ताको हित र पुँजी बजारको विकास र संरक्षणमा केन्द्रित हुनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु धितुपत्र निष्कासन व्यवस्थित कारोबार तथा धेतुपत्र बजारको प्रभावकारी नियमन गर्न विद्यमान कानुनी व्यवस्थालाई समसामयिक संशोधन गर्न पर्ने आवश्यकतालाई यो विधेयकले समेटेको छ धितुपत्र सम्बन्धी ऐन दुई अनुसार नेपाल धितोपत्र बोर्डले सङ्गठित संस्थाको धितुपत्र निष्कासन तथा कारोबारलाई व्यवस्थित र नियमन लगायतको काम गर्दै आइरहेको छ सरगरवाला नि निकायको सहभागिता र परामर्शमा यो विधेयक संशोधनको मसौदा तयार भएकोले धितोपत्र सम्बन्धी हाल देखिएका समस्याहरू धेरै हदसम्म समाधान हुने मेरो विश्वास छ मान्य अर्थमन्त्रीज्यूले मन्त्रालयको कार्यभार सम्हाले लगत्तै सेयर बजार सकारात्मक दिशातर्फ अघि बढेको छ यो विधेयक कानुनको रूपमा आउँदा धितोपत्र बजारमा थप सकारात्मक प्रभाव पर्ने देखिन्छ किनकि विधेयकमा धितुपत्र बजारका सन्दर्भमा विश्वव्याप विश्वव्यापी भइरहेका नवीनतम असल अभ्यासलाई समेट्ने प्रयास समेत गरिएको छ एनको दफा तिन बमोजिम सात सदस्य धितोपत्र बोर्ड सञ्चालक समितिको संरचनामा विधेयकले परिवर्तनको प्रस्ताव गरेको छ जसअनुसार विद्यमान व्यवस्थामा रहेका नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यान र नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिलाई हटाएर पाँच सदस्यीय बोर्ड संरचना संशोधन प्रस्तावमा पेस गरिएको छ स्वार्थ बाजिन सक्ने जोखिम न्यूनीकरण गर्न संशोधन प्रस्तावमा आइक्यान र उद्योग वाणिज्य महासङ्घका गरी दुई संस्थागत प्रतिनिधि सदस्य हटाउनुलाई सकारात्मक रूपमा लिनुपर्छ सभामुख महोदय धितोपत्र बजारको आफ्नै विधि प्रक्रिया र लय छ माग र आपूर्तिको आधारमा बजार आफ्नै गतिमा चल्नुपर्दछ तर अचेल सङ्गठित रूपमा वा व्यक्ति विशेषबाट पत्र खरिद बिक्री गर्न उकास्ने उद्देश्यले झुटो भ्रामक वा गलत विवरण वा पूर्व अनुमान सम्बन्धी विवरण बनाएर सामाजिक सञ्जालमा क्याम्पेनिङ गरेको पाइन्छ यति मात्र होइन सभा महोदय स्वयं कम्पनीले समेत यथार्थभन्दा फरक विवरण प्रकाशन गर्ने गरेका तथ्य पनि फेला परिरहेका छन् यसै गरी कतिपय व्यक्तिले कुनै कम्पनीको सेयर खरिद बिक्रीमा प्रभाव पार्ने गरी अभिव्यक्ति दिने गरेको पाइन्छ बन्दियत होस् वा नहोस् जे जसरी जुन माध्यमबाट भए पनि झुटा भ्रामक विवरण विवरण प्रतिज्ञा वा पूर्वानुमान बनाउने प्रवाह वा प्रकाशन गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने व्यवस्था संशोधन विधेयकले विधेयकले गर्नुपर्दछ धन्यवाद